खोकी को बेस्ट दवाई। ला एउटा खाइ देख्थे कि खोकेर त आक्कबाट आँसु आयो नि हो। ल भाइ ल यत्तिको चाहिँ हुनु पऱ्यो नि त अटेरी भनेको चाहिँ है। जति दबाई गर्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन, लास्टमा चाहिँ अब योखा भनेको रहेछ नि त होइन। के पनि बार्नु बरु खाइदिएको जेसु गयो ल है त साथी। रेड चेरी को खाने लु त यी लु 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 औ औ खानेहरू को खान्छ। आम्मा खोकेर त निकै साह्रो पार्न थालेँ। अब चाहिँ यी खोकीको दबाई केटा यो चाहिँ ल साथी हो को खान्छ। खोकीको दबाई खानु आउनु पऱ्यो ल। खोकीको दबाईमा चाहिँ लास्टमा चाहिँ यो रहेछ क्या उपाय। जाति हुँदैन, जाति नभएपछि त अन्त अब यस्तो खानुपर्ने रहेछ नि त। जति लु त को खान्छ यो सस्तै छ, अरूलाई भए त अलिक महँगो भन्थ्यो। मेरो युट्युब सब्सक्राइबरहरूको लागि चाहिँ आजको सानो ब्लग, अनि ब्लगमा तपाईँहरूले टाइटल अनि थम्बनेल हेरेर बुझिसक्यो होला है आजको ब्लग चाहिँ के छ भन्दा चाहिँ मेरो चाहिँ आरू चाहिँ टिपा हुँदैछ है त। आरू चाहिँ यहाँ यस्तो फलेको छ अन्त मलाई चाहिँ जति नै दबाई खाँदा पनि जाती भएन नि त। आज चाहिँ यो हा भाइ ल खाइदिउँ भनेको यो यो खाले चाहिँ हो कि अन्त यो खायो नि त जान्छ होला नि तर पनि ट्राई जेसु होस् है। एउटा चाहिँ यही हानिदिनु पऱ्यो ल। एउटा खाइ देख्थेँ कि खोकेर त आक्कबाट आँसु आयो नि हो। ल भाइ ल यत्तिको चाहिँ हुनु पऱ्यो नि त अटेरी भनेको चाहिँ है। जति दबाई गर्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन, लास्टमा चाहिँ अब योखा भनेको रहेछ नि त होइन। के पनि बार्नु बरु खाइदिएको जेसु गयो। आम्मा फल्नु पनि फल्नु अन्त बब्बालाई फलेन नि त यहाँ त हेर त लु त लु। अन्त आज यो भिडियो अपलोड गर्नुभन्दा ए भिडियो अपलोड गरेँ के अरे भिडियो सुरु गर्नुभन्दा अगाडि नै मैले के कुरा गर्नु भन्दा चाहिँ त्यो भन्दा आज मैले एक दुईवटा ब्लगरहरूको भिडियो हेरेको थिएँ अनि उनीहरूको चाहिँ मिलियन सब्सक्राइबर भएर पनि कम्ती भ्युस आउँदो रहेछ नि त होइन र। जस्तो कि 1 मिलियनहरूको 1 लाखले पनि हेर्दैन रहेछ झन्डै होइन। 10 लाख हुने 1 लाखको पनि भ्युस आउँदैन रहेछ। अन्त के मेरो त आउँदा पनि भयो नआउँदा पनि भयो नि कि होइन र। मेरो त यादगार भिडियो त हो त्यो। युट्युबबाट पैसा कमाउनै पर्छ भन्ने पनि छैन मलाई। त्यो जहिले पनि हाँसिरहेको खेलिरहेको भिडियो हालिदिन्छु। हा आउ न टिप्नु ल त्यही त हो होइन र। अन्त भ्युस आएन भन्दा त आउँछ कि नआओस् हेर्नेले हेर्छ नि नहेर्नेले हेर्दैन। जो जसले हेर्छ आरुच पायो कसले हेर्छ लु खाउ हार्छ। आजको मेरो आरुचाको ब्लग आरुचा टिपेको थियो यी मनपर्नेले हेऱ्यो हेऱ्यो भने मन पऱ्यो भने लाइक हानिदेऊ, डु लाइक सेयर एन्ड सब्सक्राइब, मन परेन भने हानिदेऊ डिसलाइक। बाई बाई एभ्री वान।